दर्शकहरु नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा, हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। आज हामीसँग जुन कुराकानीको क्रममा जोडिनु भएको व्यक्ति विगत लामो समयदेखि चीनको बसाइमा हुनुहुन्छ, करिब 20 वर्षदेखि उहाँ चीनमा अध्ययनको क्रममा रहनु भएको छ र यसबीचमा उहाँको जन्म जनकपुरमा भए तापनि उहाँको जुन पढाइ भने काठमाडौँमै सम्पन्न भयो र त्यस पछाडि उहाँले आफ्नो अध्ययनको क्रममा चीन पुग्नुभयो र चीनमा गइसक्दाखेरि उहाँले सन् 2014 युवा वैज्ञानिकको जुन पुरस्कार पनि प्राप्त गर्नुभएको छ र यो 100 जनामा उहाँ छानिनु भएको हो। र आज हामीले कुराकानी गर्नेछौँ एकजना यस्तो व्यक्तित्व जुन उहाँलाई युवा वैज्ञानिकको उपमा पनि दिइएको छ, विशेष गरेर अहिले पछिल्लो समयमा उहाँले क्यान्सर रोगसँग सम्बन्धित अनुसन्धान गरिरहनु भएको छ, त्यसमा पनि जुन यो प्यान्क्रियास अर्थात् आमाशयसँग सम्बन्धित रहेर उहाँले अनुसन्धान गरिरहनु भएको छ चीनमा बसेर। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर राजीव कुमार झा, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब मैले तपाईँको बारेमा अलिकति बताएँ, चीनमा तपाईँ अहिले अध्ययनको क्रममा हुनुहुन्छ र तपाईँले चीनबाट जुन एउटा उपाधि पनि प्राप्त गर्नुभयो, यो पहिलो सुरुमा तपाईँको विषयसँग सम्बन्धित रहेर अलिकति कुराकानी गर्यो, जस्तो जुन क्यान्सर रोगसँग सम्बन्धित तपाईँले अनुसन्धान गरिरहनु भएको छ, यो कस्तो हो, के भइरहेको छ? हजुर, यो क्यान्सर त सबभन्दा पहिले हामीले बुझ्नुपर्ने के चिज छ भन्दाखेरि, मेडिकल लाइनमा नभएर एउटा जेनरल पपुलेसनले यो क्यान्सर भनेको के हो, हामीलाई कसरी लाग्छ र यसलाई निको कसरी पार्न सकिन्छ, हरेक क्यान्सरले के मृत्युसम्म पुर्याउँछ र हामीलाई भन्ने डिफ्रेन्ट प्रश्नहरू छन्। र क्यान्सर भने भनौँ न, यो क्यान्सर आफैमा यो एउटा मात्रै रोग होइन, यो भनेको त सयौँ रोगहरूको एउटा संस्था हो क्यान्सर। त्यसैले हामीले के बुझ्नु पर्दछ भन्दाखेरि, सुरुमै क्यान्सर एउटा मात्रै रोग होइन, यो रोगहरूको संस्था हो, यसमा सयौँवटा भन्दा बढी डिफ्रेन्ट टाइपको क्यान्सरहरू हुन्छन्। अब रह्यो कुरा क्यान्सर सम्बन्धी मैले गरेको रिसर्चको बारेमा, हेर्नुहोस् अब संसारमा के देखियो भन्दाखेरि, मैले जब पिएचडी गरेँ, पिएचडी गर्ने बेलामा मैले आमाशयकै यो सुन्निने आमाशयको पेन्क्रियाटाइटिस सुन्निने जुन रोग हुन्छ त्यसमा गरेको थिएँ। अब त्यो अनुसन्धान हुँदै जाँदा के देखियो भन्दाखेरि 2013-14 यो क्यान्सरमा चाहिँ वर्ल्डमै एउटा नयाँ तरिकाबाट अनुसन्धान गर्ने जुन इन्टरनेसनल साइन्टिस्ट कम्युनिटीहरूले नयाँ अब वेहरू भिजनहरू दिँदै जानुभयो। अरू रोग भन्दा पनि यो क्यान्सरले गर्ने डेथ चाहिँ संसारमा धेरै बढी रहेछ, मेनली इभन डेभलप कन्ट्री र यो अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्री कुनैमा पनि मैले त्यति डिफ्रेन्स देखिनँ। त्यसपछि सरहरूलाई याद होला, सम्झिनुभयो होला, यो स्टिभ जब्स जुन एप्पल कम्पनी निर्माता हुनुहुन्थ्यो, उहाँ पनि यो पेन्क्रियाटिक क्यान्सरले उहाँको डेथ हो। अब त्यो बेला हाम्रो चाहिँ ठुलो डिस्कस भयो, अब हामीले के सोच्यौँ भन्दाखेरि, यदि वेस्टर्न मेडिसिनले अथवा डेभलप कन्ट्रीले अहिलेकै पद्धति अनुसार क्यान्सरको यदि ट्रिटमेन्ट गर्यो भने र गरिराखेको छ भने उसको त्यो रोग किन ठिक हुन सकेन, उसँग त सबै चिजको स्रोत साधन सबै चिज थियो, संसारको सबै उनले फेसिलिटी पाउन सक्थे, तर पनि सकेनन् उनको 51-52 वर्षको उमेरमै। त्यस्तै एउटा क्यान्सरमै रिसर्च गरिरहनु भएको एउटा नोबल साइन्टिस्ट उहाँको पनि डेथ भयो। त्यसपछि हामीले के गर्यौँ क्यान्सरमा पनि, अब मैले किन भन्दाखेरि मैले मास्टर्स र पिएचडी पनि पेटमै हेपाटोबिलियरी सर्जरीमै गरेको र पेनक्रियाज पनि त्यो हेपाटोबिलियरी सर्जरी अन्तर्गतै पर्ने हिसाबले मैले पेनक्रियाटिक क्यान्सर सोचेको हुँ। हुन होइन भने त हामीले हरेक किसिमको क्यान्सरमा रिसर्च गर्न सक्छौँ, क्यान्सरको रिसर्च भनेको सबै एउटै। अब यो क्यान्सरको रिसर्च गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि, एउटा चाइनिज गभर्मेन्टले पनि हामीलाई क्यान्सर रिसर्चको लागि बढी प्रमोट गर्न थाल्नुभयो। क्यान्सर रिसर्चमा अब जस्तो कि पहिला जुन हाम्रो पुरानो पद्धति छ अहिले स्टेज अनुसार गर्ने, रेडियोथेरापी, किमोथेरापी अथवा सर्जरी, यो तिनवटा बाहेक त कुनै पद्धति अहिले छैन, त्यो तिनवटा पद्धतिले यो पेन्क्रियाटिक क्यान्सरमा चाहिँ काम गर्न सकेन। किन भन्दाखेरि, एक, पेन्क्रियाटिक क्यान्सर यस्तो क्यान्सर हो जसको डायग्नोसिसै लेट डायग्नोसिस हुन्छ, त्यो डायग्नोसिस हुँदै उसको स्टेज 3-4 अथवा त्यो क्यान्सर अन्त सरिसकेको हुन्छ। जस्तो तपाईँलाई मैले यहीँ रोकेँ, जस्तो तपाईँले जुन अहिले अध्ययन गर्नुभएको अनुसन्धान गर्नुभएको जुन यो पेन्क्रियाजको जुन क्यान्सरमा अनुसन्धान गरिरहनु भएको छ, यो क्यान्सर चाहिँ अन्य क्यान्सरको तुलनामा मानिसमा कतिको मात्रामा यसले चाहिँ
आक्रमण गर्न सक्छ अथवा मान्छेलाई चाहिँ रोग लाग्न सक्छ र यसबाट पीडितहरुको संख्या वर्ल्ड वाइड रूपमा अथवा नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि कस्तो खालको रोग हो यस बारेमा अलिकति जान्नु माफ गर्नुस् है नेपालको चाहिँ हामी कहाँ डाटा त्यति चाँडै आउँदैन तर यसको प्रिभ्यालेन्सको कुरा गर्छु पेनक्रियाटिक क्यान्सर दुईटा एउटा होल पेनक्रियाटिक क्यान्सर भयो एउटा डक्टल क्यान्सर हुन्छ पेनक्रियाजको पनि सानो डक्टमा लाग्ने एज अ पेनक्रियाटिक क्यान्सर चाहिँ संसारमा 14 स्थानमा छ तर यसको डेथ रेट चाहिँ फेरि 8 स्थानमा छ लाग्ने चाहिँ 14 मा तर डेथ हुने चाहिँ 8 स्थानमा छ भने यसको चाहिँ जुन यसले क्षति पुर्याउने चाहिँ यसको मात्रा चाहिँ बढी गएछ यो बढी रहेछ त्यस्तै पेनक्रियाटिक डक्टल कार्सिनोमा भयो त्यो चाहिँ संसारमा नम्बर 3 मै पर्छ डेथ पेनक्रियाजकै हो अब टाउकोमा हुने कि पेनक्रियाजको पुछारमा हुने कि भित्र हुने भन्ने त एउटा ठूलो अर्गनमा हरेक टाइममा क्यान्सर लाग्न सक्छ त्यसैले त्यो चाहिँ फेरि एकदमै 3% छ डक्टल कार्सिनोमा र त्यसको फेरि लागिसकेपछिको उसको बाँच्ने जुन समय छ त्यो पनि 6.4 महिना मात्रै छ भनेपछि यो चाहिँ एकदम एग्रेसिभ क्यान्सर भयो किनभने कारण यसको डायग्नोसिस लेट हुने भयो त्यसैले यो चाहिँ एग्रेसिभ क्यान्सर हुने भयो यसले संसारमा अब नेपालको त त्यति थाहा छैन तर किनभने हामीसँग एकदम स्पेसिफिक डाटा कलेक्सन सेन्टर छैन हामी अब कता कता के गर्छौँ त्यो डाटा पनि हामीले राखेका छैनौँ मैलेसम्म तर डब्लुएचओले दिनु दिएको अनुसार चाहिँ अमेरिकामा प्रत्येक वर्ष 40,000 मान्छे डेथ चाहिँ डेथ भइरहेछ ए भनेपछि यो जुन यसले आक्रामक रूपमा चाहिँ मानिसमा चाहिँ यसले प्रवेश गरिरहँदाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ जस्तो क्यान्सर भन्ने बित्तिकै हामी अलिकति श्रृङ्ग हुन्छौँ होइन कुनै पनि रोग त आफैमा एउटा चाहिँ क्षति पुर्याउँछ त्यसले तैपनि क्यान्सरलाई चाहिँ मान्छेले अलिकति त्यो ठुलै रोग हो भनेर लिने गरिन्छ र अहिले पछिल्लो समयमा चाहिँ जुन जति विज्ञानमा चाहिँ यसले आविष्कारहरू गर्दै गयो त्यति नै मात्रामा मानिसमा यसले हानि पनि त्यही अनुरूपको पुर्याइरहेको छ मानिसमा चाहिँ रोगहरूको जुन एउटा चाहिँ नाम पनि त्यही अनुरूपको वृद्धि भइरहेको छ र लाग्ने यसले चाहिँ आक्रमण गर्ने क्षमतामा पनि विस्तार भइरहेको छ यो यसको कारण चाहिँ तपाईँले के पाउनु भएको छ सर नम्बर एक म के भन्न चाहन्छु हाम्रो साथीभाइहरूलाई क्यान्सर भन्ने बित्तिकै डराइहाल्नुपर्ने कुरा छैन जुन हामीले भन्छौँ क्यान्सर भन्ने बित्तिकै जुन एउटा सामाजिक प्रेसर आउँछ डक्टरले मेडिकल प्रोफेसनलले दिने भन्दा पनि सामाजिकले धेरै हामीलाई बिरामीलाई प्रेसर दिइरहेको हुन्छ भनेपछि डक्टरलाई त त्यो एउटा रोग हो भन्नु मात्रै भयो तर हाम्रो समाज अथवा हाम्रो जुन सर्वसाधारण आम जनताले चाहिँ बुझ्ने चाहिँ क्यान्सर भने ठुलो रोग हो यसले मार्छ भन्ने मात्रै हो यो मनोभावले चाहिँ यसलाई अझ बढी विकराल रूप लिइरहेको छ डक्टरले अहिलेसम्म तपाईँलाई भनौँ न म एउटा उदाहरण दिन्छु तपाईँलाई यो क्यान्सर लाग्यो यो किन लाग्यो भनेर कुनै डक्टरले भन्न सक्नु भएको छैन के कारणले लाग्यो तर हामी समाजमै यस्ता साथीभाइहरू हुन्छौँ जसले त्यो बिरामीलाई यो कारण लाग्यो भनेर उसले आफ्नो आइडियाजहरू चाहिँ दिन थालेको हुन्छ त्यो आइडियाजहरू दिन थालेको कारणले गर्दा बिरामी अझ बढी चिन्तित देखिन्छ त्यसले गर्दाखेरि साइकोलोजिकल डिप्रेसन बढी आएको छ र यो पनि भन्छु क्यान्सर लाग्ने बित्तिकै मैले चाहिँ अब मेरो यो रोग ठिकै हुँदैन अब म सकिने नै भएँ मैले के गल्ती गरेको थिएँ मलाई नै यो रोग लाग्ने कारण के भन्दाखेरि यस्ता कुरा सोच्नु कुनै पनि आवश्यक छैन क्यान्सर ठिक हुने रोग हो र ठिक भएको पनि छ र तपाईँले पूर्ण जीवन आफ्नो जति एउटा फुल लाइफ हुन्छ त्यति पनि बाँच्न सक्नुहुन्छ त्यसैले यसमा क्यान्सर लाग्ने बित्तिकै तपाईँ डराइहाल्नुपर्ने कुरो छैन क्यान्सर मैले अघि पनि भने क्यान्सर एउटा रोग होइन यो त एउटा रोगहरूको क्लस्टर हो त्यसैले तपाईँलाई क्यान्सर लाग्ने बित्तिकै ल म त सकिने भएँ म मर्ने भएँ मैले के गल्ती गरेको थिएँ भगवान्ले नै मलाई सजाय दिए किन दिए भन्ने यस्ता कुराहरू चाहिँ हरेक क्यान्सर लागेको साथीभाइहरूलाई म के भन्नु यसमा चाहिँ जानु नै हुँदैन यो निको हुने रोग हो र डक्टर साहबहरूले यसलाई निको पार्न सक्नु अब राजीव झालाई एउटा प्रश्न जस्तो कुनै पनि रोग हुन त ठुलो सानो होला होइन त्यसले पार्ने प्रभाव आफ्नो ठाउँमा होला क्यान्सरको कुराकानी गरिरहँदाखेरि कतिपय रोगहरू डक्टरले दिने सल्लाह डक्टरको जुन एउटा माया होइन त्यसमा आबद्ध जनाउने जुन जनशक्ति हुन्छ त्यो जनशक्तिको व्यवहारले गर्दाखेरि पनि एउटा रोगीलाई यो उपचार गर्दाखेरि अझ सहज रूपमा चाहिँ गर्ने परिपाटी बाहिरको तुलनामा नेपालमा चाहिँ यहाँले कस्तो पाउनु भएको छ कसरी चाहिँ उपचार पद्धति हुनुपर्छ हेर्नुहोस् उपचार पद्धति नेपाल र बाहिरको तुलनामा त धेरै नै फरक छ होइन हामीले पनि अब टिभीसिभी हेरेर न्युज हेरेर पनि थाहा पाउन सक्छौँ जस्तो कि भर्खरै योभन्दा अगाडिको एउटा प्रश्न भन्छु यो क्यान्सर किन लागे भन्ने कुराहरू जुन आम जनतामा छ मैले त्यही भन्छु
सब कैंसर यही कारण यही कारण भाई यथार्थ जानकारी रिपोर्ट के हमें भू रिस्क फैक्टर होक्ला कारण होक्ला तर यही कारण भैन तर कारण एटा हो कि जेनेटिक म्युटेशन क्योंकि हमी हर एक व्यक्ति अब भनम न सुरूदी ना एक रहा स्पर्म बने तेस पच्छी एटा सेल जाइगट बनो नहीं डिविजन हुई डिविजन हुई डिविजन हुए हमी एटा सानो बच्चा चाइल्ड भएर जन्मिन्छौं हामी में भएको एउटा सेल मात्र हो। अब त्यो सेल में अब भनम न हर एक किसिम को हेरिडिटीले गर्दा पनि हुन्छ तर त्यसको संभावना तो कम हुने भो हैन किनभने हेरिडिटी भनेको कि स्पर्मबाट जाने भो कि एगबाट जाने भो अर्को चाहिँ अब भनम न अहिलेको लाइफ हेरिडिटीबाट अर्को चाहिँ एउटा हाम्रो लाइफ स्टाइल स्मोकिंग र यो जुन हामीले अल्कोहल भन्छौं त्यसबाट हुन सक्ने भन्छन् अर्को एउटा इन्भाइरोमेन्ट फ्याक्टर हुने भो अहिले हामी चाहिँ मान्छेहरु सबै जना ओबेज भइसक्यौ चाहिने भन्दा हाम्रो वेट बढी रखेको छ वर्ल्डमा हम किनभने फिजिकल वर्क कम भइसक्यो अर्को के भन्छन् भन्दाखेरि यो केमिकल फ्याक्टर्सहरु पनि हुन्छ रेडिएसन फ्याक्टर्सहरु पनि हुन सक्छन् अब यसको साथसाथै फ्याक्टर्सहरु त धेरै छन् भनेपछि अहिले पछिल्लो समयमा चाहिँ जुन वातावरणको जुन असन्तुलन छ त्यसपछि खानपान भयो जीवनशैली भयो र सँगसँगै एउटा स्वस्थ बच्चा जन्मनको लागि जुन भूमिका त्यहाँ एउटा व्यक्ति सँग रिलेटेड हुन्छ त्यो व्यक्ति यदि स्वस्थ छ भने उसबाट जन्मिने बच्चा पनि स्वस्थ भएर जन्मिन सक्छ र त्यसबाट चाहिँ हामीले त्यही अनुरूपको वातावरणमा मिलाउन सक्यौं भने चाहिँ यी रोगबाट चाहिँ हामी बच्न सक्ने सम्भावना छ हैन त्यो स्वस्थ बच्चा जन्मिनु भनेको इनहेरिटेड क्यान्सर चाहिँ नलाग्नु हो तर हामीले उसको लाइफ टाइममा एउटा बच्चाको लाइफ टाइममा कुनै कारणवश म्युटेट जीन म्युटेट हुन सक्छ हैन चेन्जेस आउन सक्छ डीएनए मा त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौ त्यसमा एउटा चाहिँ वंशाणुगत गुणले गर्दाखेरि पनि त्यो प्रभाव चाहिँ कायम नै रहिरहन्छ कुनै क्यान्सर चाहिँ वंशाणुगत गुणले प्रभाव कायम नै रहन्छ र त्यसले गर्ने अहिलेको अवस्थामा चाहिँ बहुत कम छ तर पछि आएर जुन चेन्ज हुँदैछ अहिलेको इन्भाइरोमेन्टमा भनम न 80-90% जुन भएको त्यो इनहेरिटेड होइन त्यो हामीले एक्वायर्ड गरेका अब यो अहिले पछिल्लो समयमा चाहिँ के भयो भने रोगहरु नयाँ नयाँ देखा पर्दै जानु हजुर र रोगलाई त्यसलाई रोकथाम गर्ने देखि लिएर त्यसको उपचार पद्धति पनि त्यही रूपमा महँगो हुँदै जानु सर्वप्रथम अब हामीले रोगबाट बच्नको लागि हैन कस्तो जीवनशैली अपनाउने र तपाईले जुन अनुसन्धान गरिरहनु भएको छ यो अनुसन्धान गरिरहँदाखेरि यो रोगबाट बच्ने उपाय चाहिँ के हुन सक्छन् हेर्नुस् यो त सबैले मैले जुन अनुसन्धान गरिरहेको छु त्यसमा मैले के गरिरहेको छु भन्दाखेरि ट्रेडिशनल मेडिसिन अब चाइनीज ट्रेडिशनल मेडिसिन भयो उनीहरू टीसीएम भन्छन् हामी नेपाली ट्रेडिशनल मेडिसिन भन्छौँ हामी आयुर्वेद भन्छौँ आयुर्वेदलाई तपाईले भनौँ न एउटा प्रकृति र प्रत्यय गरी छुट्याउनु भयो भने आयु र वेद हो लामो आयु पार्ने एउटा वेद भयो त्यसलाई त्यो गर्यौँ र त्यसपछि अर्को वेस्टर्न मेडिसिन पनि लियौँ इन्टिग्रेट गर्यौँ त्यसमा चाहिँ मेरो के छ भन्दाखेरि क्यान्सर लाग्दाखेरि हाम्रो भनौँ न एउटा क्यान्सर भयो क्यान्सर लाग्दाखेरि औषधिले छोएन हामीले केमोथेरापीले छोएन भन्छौँ रेडियोथेरापीले छोएन भन्छौँ अब सर्जरी गर्दाखेरि फेरि फर्केर आयो रिल्याप्स भयो भन्छौँ भनेपछि हामी मैले अनुसन्धान गरिरहेको चाहिँ ट्रेडिसनल मेडिसिन भनौँ अथवा यो जुन तपाईले रेस्पिरेटरल भनेर सुन्नु भएको छ जुन अङ्गुरको माथिको रेड वाइनमा पाइन्छ एक किसिमको मोलिक्युल हो त्यो मोलिक्युल दिएर जुन ठाउँमा क्यान्सर लागेको छ त्यसलाई सेन्सिटाइज गर्ने सेन्सिटाइज गर्नु भनेको मतलब के हो भन्दाखेरि यो प्रयोग गरिसकेपछि यो एउटा भनौँ न एक्सपेरिमेन्ट भइसकेपछि पछि हुने किमोथेरापीले अथवा रेडियोथेरापीले त्यो क्यान्सरलाई सेललाई मार्छ कि मार्दैन सेन्सिटाइज गर्ने कि नगर्ने भन्ने त्यो हो किन भन्दाखेरि पेनक्रियाजमा जुन हुन्छ नि हामीले रेडियोथेरापी अथवा किमोथेरापी दिँदा त्यो थेरापी चाहिँ त्यो जुन क्यान्सर गर्ने जुन सेल्सहरू छ नि त्योसम्म पुग्दै पुग्दैन किनभने हामीले बुझ्नुपर्ने के भन्दाखेरि क्यान्सर भनेको कुनै यस्तो क्यान्सरलाई कसरी भन्ने भन्दाखेरि सेल्स जुन कोशिकाहरू छ चाहिँ अनकन्ट्रोल्ड रूपमा डिभाइड हुँदै जाने हो र एउटा मास प्रोडक्ट गर्ने हो हुन त हरेक क्यान्सरमा मास प्रोडक्सन हुँदैन किनभने अब जस्तो ल्युकेमिया ब्लड क्यान्सर भयो भने त्यहाँ मास त फेला पर्दैन तर अरू क्यान्सरहरूमा मास हुन्छ दर्शकहरू मैले यहीँ रोकेँ हामी एकैछिन विश्रामको लागि रोकिनुपर्ने बेला भएको छ दर्शकहरू आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर राजीव कुमार झा उहाँ युवा वैज्ञानिकको साथमा क्यान्सर रोगको अनुसन्धान गरिरहनु भएको छ जुन चीनमा बसेर र उहाँसँगको अनुभव र यससँग सम्बन्धित रहेर थप प्रसङ्ग लिएर हामी एकैछिनपछि आउँछौँ हेर्दै गर्नुहोला।
आकर्षक डिजाइन का फैंसी कपड़ा तथा फैशन स्टाइल का लागी जी शॉप मल्टी ब्रांड शोरूम। फैशन स्टाइल को लागी जी शॉप मल्टी ब्रांड शोरूम। योर सैटिस्फैक्शन इज आवर मोटो। जी शॉप फैशन स्टाइल का लागी आकर्षक डिजाइन का फैंसी कपड़ा का लागी। ब्रांचेस न्यू बानेश्वर एंड खिचापोखरी न्यू रोड। चेकिंग शुरू करूं। आई आर जस्ट डन प्रीति मिस। एमपीए टेस्ट डन प्रीति मिस। ओके। नेपाल अम्बुजा को महालक्ष्मी र दाउन्ने सिमेन्ट क्वालिटी चेक पल पल मा नो समझौता गुणस्तर मा। फेर पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर राजीव कुमार झा। उहाँसँग हामीले जुन कुराहरू बताइरहनु भएको छ एकदमै उपलब्धिमूलक कुराहरू उहाँले भनिरहनु भएको छ र अझ थप उहाँसँग हामी जान्न चाहिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। जस्तो चाइनामा बसेर जुन अनुसन्धान गरिरहनु भएको छ, अघि तपाईँले छुनुभयो जस्तो यो परम्परागत उपचार पद्धतिमा पनि यो आयुर्वेदको जुन त्यसमा संलग्नता र आधुनिक जुन उपचार पद्धतिमा हुने जुन त्यसको प्रयोग, यसलाई चाहिँ त्यहाँ बसेर तपाईँले कसरी यो मिलाएर चाहिँ अनुसन्धान गर्नु भएको छ? उपचार पद्धतिमा के छ यो आधुनिक र परम्परागत? हेर्नुहोस्, आधुनिक मेडिसिनलाई छोड्ने होइन, आधुनिक मेडिसिनसँगै परम्परागत मेडिसिन पनि सँगै लाने हो भने त्यसलाई चाहिँ यो कम्पाइल यो मिलाएर लाने हो कि अथवा छुट्टा छुट्टै होइन, इन्टिग्रेट गरिदिने। किन भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि परम्परागत मेडिसिनको साइड इफेक्ट छैन। हो, परम्परागत मेडिसिनहरू कुनै गुलियो छ, कुनै टरो छ, कुनै पिरो छ, कुनै अमिलो छ, कुनै हरेक किसिमका टेस्टका छन् र त्यो टेस्ट अनुसार नै रोगमा प्रयोग हुने हो। हामीले जुन गर्दैछौँ नि यहाँ, अब बिटर टेस्टवाला औषधि खायौँ त्यसले कुन कुन रोगलाई ठिक पार्नुपर्छ सक्छ त्यो हामीलाई थाहा हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो। र हामीले जुन भन्छौँ यो रोगले ठिक भएन किनभने परम्परागत जुन मेडिसिन छ त्यो हामीले गलत प्रेस्क्राइब गरिराखेको छौँ किनभने रिसर्चको कमीमा। आज म सरहरूलाई र समाजलाई यही भन्न चाहन्छु, आज हामी नै भारतको बाबा रामदेवले भन्नुभएको चूर्णदेखि लिएर सबै ट्रेडिसनल मेडिसिनलाई एकदम भरपूर एकदम धेरै प्रयोग गरिराखेको छौँ। तर हाम्रै नेपालमा पनि यति ट्रेडिसनल मेडिसिन छन् किन प्रयोग भएन भन्दाखेरि हाम्रो एक्सपेरिमेन्टल डाटा त्यति छैन जसले हामीले इन्टरनेसनली सो गर्न सकौँ। त्यसैले मेरो एउटा कन्सेप्ट चाहिँ के आएको थियो भन्दाखेरि, र यसमा चाइनिज गभर्मेन्टले पनि न्यू गभर्मेन्ट आइसकेपछि ट्रेडिसनल मेडिसिनलाई चाहिँ प्रमोट गर्न थाल्यो किनभने आउने समयमा अब मान्छेहरूसँग अब क्यापासिटी बढ्दै गयो, हरेक व्यक्तिलाई चाहिँ आजको भोलि नै रोग ठिक हुनु निको अवस्था भयो, जति सक्दो बरु बाहिरबाट औषधि मगाउँछु आज खान्छु भोलि ठिक हुनु पर्ने, तर त्यसले लङ इफेक्ट चाहिँ के गरिराखेको छ थाहा भएनन्। र त्यो पुरानो अब वेस्टर्न मेडिसिनले कतिसम्म कुन रोगलाई निको पार्छ पनि भन्न कसैले पनि सकेका छैनन्। यदि सक्ने भए त क्यान्सरले कोही मर्दै पर्दैन थिए होइन, मान्छे डिजिजले पनि त मरिरहेको छ अब धेरै डिजिजले। भनेपछि मानिसको स्वास्थ्यको लागि कहीँ न कहीँ एउटा टाइममा गएर हामी चाहिँ त्यो पुरानो पद्धति र नयाँ पद्धतिलाई चाहिँ सँगै लानुपर्ने अवस्था देखियो। त्यसकारण अब एउटा उदाहरण भन्छु, ट्रेडिसनल मेडिसिनलाई अथवा चाइनिज ट्रेडिसनल मेडिसिनलाई पहिलादेखि नै सबैले इभन हामीले नेपालमा पनि यो के पढेर आएको हो यो भन्ने थियो, तर एउटा सोच्नु न, लास्ट इयर जुन नोबेल प्राइज पाए त्यो ट्रेडिसनल मेडिसिनले नै पाए, नोबेल प्राइज लेडिजले प्रोफेसरले पाउनुभयो र उहाँले प्राइजको 2/3 रकम पाउनुभयो, 2/3 यसको मतलब 2/3 रिकग्निसन उहाँले पाउनुभयो। भनेपछि कहीँ न कहीँ आउने समयमा ट्रेडिसनल मेडिसिनको प्रयोग छ र डब्लुएचओले पनि अब जस्तो कि ट्रेडिसनल मेडिसिन पनि सरलाई म भनौँ, आयुर्वेद अथवा चाइनिज ट्रेडिसनल पुरानो पद्धति एउटा वनस्पतिको भइहाल्छ, अर्को एउटा एनिमल प्रोडक्ट भयो, अर्को एउटा योगा जुन भनेको फिजिकल हुन्छ, यो सबै नै ट्रेडिसनल पद्धतिमा पर्दछ। यो तपाईँले जुन वनस्पतिको जडबुटीको कुरा गर्नुभयो अनि योगाको कुरा गर्नुभयो, यो एनिमलको बारेमा बुझाउन के हो खास? यो सर एनिमलमा पनि जुन हामीले यहाँ कसैको हरेक एनिमलको सर्पको भनौँ, अब 20 अब एउटा मेडिसिन भनौँ न 20 बाटै 20 मार्छ भन्छ,
अब यहाँ नेपालमा पनि डिफरेंट अब यस्तो स्पेसिस जनावरहरु हुन्छन् जसले मेडिसिनल काम गर्छ रे ए त्यो चाहिँ त्यसको पनि अनुसन्धान हुनुपर्ने जरुरी देखिएको छ उसले छ तर अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले अब यस्तो ह्युमन राइटको यस्तो कुरा गरिराखेको बेला अहिले एनिमल राइटको कुरा झिक्दैर हामीलाई चाहिँ अलि अप्ठ्यारो परेको छ भनेपछि त्यहाँ एउटा सम्भावना त छ तर अब कसैको अधिकार हनन हुन्छ भन्ने हिसाबले चाहिँ त्यसमा अनुसन्धान गर्न पनि अलिकति गाह्रै हुन्छ एकदम गाह्रो भइराखेको छ यो अब भनौँ न अब अमेरिकन फूड एंड सेफ्टी डिपार्टमेंटले हामीले जतिसुकै रिसर्च गरे पनि यो वनस्पति भनेको त हाम्रो साउथ एसियनमा मात्रै पाउने भयो चाहिँ भनौँ न अब यता नेपाल इन्डिया चाइनातिर उनीहरूले यसलाई त्यति चाँडै रिकग्निसन पनि गर्न खोजिरहेको छैनन् यसले गर्दा वेस्टर्न मेडिसिनको अब ग्लोबल इकोनोमीमा चाहिँ पक्कै पनि आज भने सबै चिजमा इफेक्ट पर्छ भनेर अब यो चाहिँ वनस्पतिको जुन त्यसलाई चाहिँ रिसर्च गरेर निकाल्ने जुन औषधि भनौँ होइन मेडिसिन भनौँ त्यसको सम्भावना नेपालमा चाहिँ कतिको तपाईँले पाउनुहुन्छ अथवा तपाईँको जुन पढ्ने क्रममा चाहिँ नेपालमा पनि त्यस्तो सम्भावना छ भनेर तपाईँले कतिको बुझ्नु भएको छ होइन नेपालमा त चिनभन्दा बढी सम्भावना छ तर त्यसको उपयोग चाहिँ हुन सकेको छैन छैन कारण हाम्रो त टोपोग्राफी हेरौँ न नेपालको हामी कहाँ ट्रपिकल क्लाइमेटदेखि लिएर तल हरेक किसिमको क्लाइमेट छ हाम्रो रेन्जहरू पनि माथि हाई माउन्टेन रेन्जबाट तर तलाई रेन्जसम्म छ र वनस्पतिहरू भनेको डिफ्रेन्ट रेन्जमा पाउने वनस्पति डिफ्रेन्ट हुन्छ होइन अब हामीले एउटा कुरा भनौँ कुनै समय मैले नेपालमै सुनेको थिएँ ए सरहरूकै टिभीको मार्फतबाट त्यो बेला सायद म नेपालमै थिएँ कुनै देशको प्रधानमन्त्री आउनुभयो नेपालमा चाहिँ वनस्पतिको यत्रो ठुलो छ लक्ष्मणजी मूर्छा हुँदा पनि हनुमानले नेपालबाटै लगेको भन्नुभयो भनेपछि त्यो बेलादेखि पनि छ तर हामीले भुल्यौँ बिचमा यो चाहिँ हाम्रो पनि कमजोरी हो किनभने म कसरी भन् यसलाई बुझ्दछु भन्दाखेरि मैले चाइनामा चाइनिज गभर्मेन्टले चाइनिज युनिभर्सिटीले मलाई के दियो भन्दाखेरि नाम चाइना नेपाल मेडिकल फ्रेन्डसिप मेडिकल रिसर्च सेन्टर भनेर हामीले खोल्यौँ त्यसको मतलब के हो भन्दाखेरि चाइनाको मेडिसिन नेपालको मेडिसिनलाई इन्टिग्रेट गर्ने र यसपालि लगतै प्रधानमन्त्रीज्यूको भिजिट हुँदा हामीले चाहिँ न्याम्स नेसनल एकाडेमी अफ मेडिकल साइन्सेससँग पनि एउटा एग्रिमेन्ट गऱ्यौँ त्यो एग्रिमेन्टमा एउटा के छ भन्दाखेरि हामीले रिसर्च सेन्टर बनाउने त्यो रिसर्च सेन्टरमा हामीले वेस्टर्न मेडिसिनको कुनै गर्नै पर्दैन तर हाम्रो नेपालमा चाहिँ एउटा के सिस्टम भनौँ न एउटा अब माथि लेभलदेखि लिएर एउटा आम जनतासम्ममा के यो त आयुर्वेद हो र यो चाहिँ डक्टर हो भन्ने जुन एउटा मन भनौँ न एउटा साइकोलोजी छ नि त्यसलाई चेन्ज गर्नुपर्नेछ त्यो साइकोलोजी चेन्ज गर्नलाई र हाम्रो जति ट्रेडिसनल मेडिसिन म्याक्सिमम मान्छेलाई युज गराउनलाई चाहिँ म मेरो पहिलादेखि नै इच्छा के थियो भन्दाखेरि हाम्रो जति सरकारी अस्पतालहरू छन् जसलाई नेपाल सरकारले नेपाल गभर्मेन्टले कन्ट्रोल गर्न सक्दछ त्यसमा चाहिँ एउटा कुनै न कुनै डिपार्टमेन्ट चाहिँ ट्रेडिसनल मेडिसिनको आयुर्वेदको राख्नुपर्छ हो हामीसँग अब नरदेवीमा आयुर्वेद छ अन्तमा पनि आयुर्वेद छ तर त्यसको युज हामीले देखिराखेको छैनौँ भने यो युज एकातर्फ नदेख्नु र अर्को चाहिँ विश्वास जुन एउटा सर्वसाधारणले अब यो पद्धतिबाट गरिएको उपचारले के निको होला भन्ने धारणा पनि एउटा समाजमा छ होइन जुन परम्परागत उपचार पद्धति हुन त पहिला पहिला त त्यही धामी झाँक्रीबाटै अथवा वैद्यबाट चाहिँ उपचार हुने यो समाज हो र अहिले पछि समयमा चाहिँ केही चाहिँ त्यसको अलिकति वृद्धि चाहिँ भइरहेको छ यसलाई साँच्चीकै एउटा चाहिँ सरकारी स्तरबाटै लागू गर्न सकियो भने चाहिँ अझ राम्रो हुनसक्छ अब अनि तपाईँले चाहिँ जुन चाइनामा चार महिना अगाडि जुन यहाँ चाहिँ यहाँकै नाममा एउटा जुन यो चाइना नेपाल फ्रेन्डसिप मेडिकल सेन्टर जुन स्थापना भयो नि यसमा चाहिँ तपाईँ मात्रै त्यसमा संलग्नता हो कि अरू नेपाली छन् अथवा त्यसमा टिम चाहिँ कस्तो खालको हो हेर्नुहोस् यसको म चाहिँ सरलाई एउटा सानो हिस्ट्री भन्छु यो स्थापना भएको चाहिँ चार महिना अगाडि लास्ट इयर हो लास्ट इयर नोभेम्बरमा जाँदाखेरि हाम्रो भाइस प्रेसिडेन्ट हिज एक्सिलेन्सी परमानन्द झाले उद्घाटन गर्नुभएको हो यो चाहिँ त्यो युनिभर्सिटी त्यो संस्थामा म एक्लै नेपाली मात्रै हुँ किनभने त्यो साङ्सी प्रोभिन्समा एउटा भनौँ न यो ठाउँ पोस्ट डक गरिसकेर बसेको म एउटा नेपाली हुँ अहिलेसम्म त्यहाँ कुनै नेपाली छैनन् तर यसपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अबको समयमा जुन मेरो यसपालि नेपाल आउनु को उद्देश्य पनि त्यही हो यो जुन हामीले न्याम्ससँग जुन एउटा एग्रिमेन्ट गरेका छौँ त्यो एग्रिमेन्टमा अब चाहिँ हरेक वर्ष मेरो राजीव रिसर्च सेन्टरमै हरेक वर्ष दसजना नेपाली जति दस एघार बाह्र भनौँ आठ दसजना जति हुन्छ ऊ चाहिँ मास्टर्स अथवा पिएचडी गरेको र रिसर्चमा इन्ट्रेस्ट भएको मानिसहरू चाहिँ अथवा डक्टर्सहरू भनौँ डक्टर्स चाहिँ मेडिकलै प्रोफेसन भन्नु पर्दैन रिसर्चमा त अब अरू
फिल्डबाट पनि जसले बेसिक मेडिकल साइन्स पढ्नु भएको छ त्योबाट पनि हुन्छ. क्लिनिकलै डक्टरको आवश्यकता छैन किनभने क्लिनिकल डक्टर नेपालबाट जानुहुन्न किनभने उहाँहरू रिसर्चमा त्यति इन्ट्रेस्ट देखिनुहुन्न किनभने यहाँ नै पैसा चाहिँ कमाउनुपट्टि ध्यान हुन्छ फेरि. हजुर त्यो एउटा चाहिँ सबभन्दा ठुलो पक्ष नै त्यही हो किनभने फेरि त्यो पढ्दा पढ्दै पैसा खर्च हुँदो रहेछ अनि त्यो पैसा उठाउनलाई उहाँ पनि समस्या नै छ त्यो खालको धारणा पनि छ कि. अनि अर्को कुरा चाहिँ त्यही रिसर्चमा पैसा हुँदैन. अब हामी त रिसर्च भनेको एउटा जब टाइपको हो तलबी हुन्छ महिनाको तलब यति दिने रिसर्च गर्नु पऱ्यो ग्रान्ट आयो भने त्यो आफ्नो हो. तर अब क्लिनिकल डक्टर्सहरूको त अब डे बाई डे नै आउने भएकोले इन्ट्रेस्ट त्यहाँ हुन्छ. हरेक व्यक्तिको खार आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त्यसमा त नो अफेन्स होइन. अब चाहिँ दसजना जुन भने लान्छु मैले उहाँहरूलाई छ महिनादेखि एक वर्ष ट्रेनिङ दि गराउँछु मेरो रिसर्च सेन्टरमा. अब चाहिँ रिसर्च कसरी गर्ने त्यसको छनौटको जुन मापदण्ड अथवा त्यसको चाहिँ अब कसरी लानुहुन्छ मापदण्ड मैले पनि बनाइसकेको छुइनँ. एग्रिमेन्ट भएको यो मापदण्ड चाहिँ अब न्याम्ससँग भएको अटोनोमस न्याम्समा पनि गर्छौँ हाम्रो युनिभर्सिटीमा पनि हुन्छ र म पनि त्यसमा बस्छु. सेलेक्सन क्राइटेरिया हामी बनाउँछौँ. सेलेक्सन क्राइटेरिया नबनाए त्यतिकै हुँदैन एउटा लाँदाखेरि पनि त्यसले चाहिँ जो व्यक्ति उसले चाहिँ त्यहाँ गएर चाहिँ त्यही एउटा राम्रो खालको नतिजा निकाल्न सकोस्. हजुर किनभने यति बुझ्नुहोस् म जसलाई म पे गर्दैछु जसलाई मेरो युनिभर्सिटी अथवा मेरो रिसर्च सेन्टरले पे गर्दैछ मैले पनि त ऊबाट केही एक्सपेक्ट गर्छु नि. म त अचुवाको भरमा नेपाली हाम्रो एग्रिमेन्ट भयो दिउँ तिमी जे गर त्यो भन्ने त हुँदैन. त्यो सबै चिज हेरेर गर्छौँ हामी त्यो एउटा प्रोपर क्राइटेरिया बनाएर यो हाम्रो न्याम्ससँग चाहिँ हामी बस्छौँ. अहिले त एग्रिमेन्ट भएको अन्डरस्ट्यान्डिङ भएको त्यसलाई चाहिँ कसरी लाने भन्ने यसपालि चाहिँ डिस्कस गर्ने. अब यो चाइना नेपाल फ्रेन्डसिप अफ मेडिकल सेन्टर तपाईँको नाममा स्थापना छ चिनमा होइन. हजुर र त्यसभन्दा अगाडि चाहिँ तपाईँले सन् 2014 चाहिँ युवा वैज्ञानिक उपाधि पुरस्कार पनि प्राप्त गर्नुभयो होइन. त्यो चाहिँ कस्तो खालको पुरस्कार थियो एउटा युवा हुनुहुन्छ चाइनामा गएर जुन 100 मध्येमा तपाईँ छनौटमा पर्नुभयो. कहिलेकाहीँ कस्तो लाग्छ नेपालीहरू बाहिर गएर त्यो एउटा ठुलो पदमा अथवा उपाधि पाउँदाखेरि सबैलाई गर्व लाग्दो रहेछ कि. हजुर त्यो त्यो कसरी प्राप्त भयो अलिकति बताउनुहोस् न. मैले 2013 पोस्ट डक्टरेट गरिसकेपछि अब यो चाइनिज गभर्मेन्टले चाहिँ यो सिपिसीले नै के नियम ल्याएको थियो 18 उनीहरूको बैठकले भन्दा विदेश जस्तै हामीले पनि हरेक वर्ष हाई एन्ड ट्यालेन्टलाई चाहिँ चाइना भित्र्याउनु पर्छ भनेको त्यो चाहिँ कुनै पनि देशको होस् कुनै पनि देशको होस् त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो देशको लागि पनि राम्रो भयो अर्को आफ्नै देशको लागि पनि राम्रो त्यो एउटा भयो कुनै देशको. अनि अर्को चाहिँ जस्तो चाइनिजहरू पहिलादेखि नै अब बाहिर सेटल हुनुहुन्छ धेरै प्रोफेसरहरू होइन अब धेरै राम्रो रिसर्च कुनै इन्स्टिच्युटमा जानु भए पनि चाइनिज रिसर्चरहरू हुनुहुन्छ. त्यो चाइनिज गभर्मेन्टको पोलिसी के पनि भयो भन्दाखेरि जुन चाइनिज अमेरिकन बर्न चाइनिज होस् अथवा जे चाइनिज मुलुकका जुन उहाँहरूलाई पनि यो प्रोभिजनमा हाई निन ट्यालेन्टमा ल्याउन सकिन्छ कि भन्ने थियो. त्यसको लागि 2013 अब मैले पोस्ट डक गरिसकेपछि मैले एउटा नोटिस उहाँहरूकै गभर्मेन्टको साङ्सी गभर्मेन्टकै वेबसाइटमा नोटिस देखेको थिएँ. यो क्राइटेरिया मेट गर्ने यो भएको यति एज भएको सबैले चाहिँ यसलाई एप्लाई गर्न पाइन्छ र यसबाट चाहिँ अन्तिम छनौट हुन्छ. छनौट प्रक्रिया चाहिँ धेरै लामो रहेछ है एक वर्ष नै कुर्नु पऱ्यो. अब त्यसमा सुरुमा युनिभर्सिटीले छनौट गर्ने उसले एजुकेसन मिनिस्ट्री अफ एजुकेसनलाई दिने मिनिस्ट्री अफ एजुकेसनले फेरि एचआर डिपार्टमेन्ट अफ प्रोभिन्सलाई दिने एचआर डिपार्टमेन्टले माथि सिपिसीको बैठकमा लाने प्रोसेस चाहिँ धेरै लामो रहेछ एक डेढ वर्षै लाग्यो. तर त्यो डेढ वर्ष मैले चाहिँ पेसेन्स नगुमाइकन त्यहीँ बसेँ. त्यस बेला खासै त्यही शान्तिनु कसै पढाउने आउने जाने यताउति काम गर्थेँ. त्यो एप्लाई गरिसकेपछि अब यसो हेरेको क्राइटेरिया चाहिँ मेरो पुग्ने भयो किनभने उसले के लेखाएको रहेछ भन्दाखेरि 35 मुनि चाहिँ पिएचडी पोस्ट डक्टरेट गरिसकेको हुनुपर्ने इन्टरनेसनली रिसर्च चाहिँ यति धेरै भएको हुनुपर्ने हरेक क्राइटेरिया चाहिँ मैले यसो हेर्दा मैले चाहिँ मिट गर्छु जस्तो लाग्यो र मैले भनेँ डेढ वर्ष पाएँ र रिजल्ट आउँदाखेरि एचआर डिपार्टमेन्ट त्यहाँको कम्युनिस्ट पार्टी अफ चाइना एचआर डिपार्टमेन्टले मलाई नोटिस पठायो तपाईँको सेलेक्सन भयो भनेर. अनि त्यसमा चाहिँ म बुझ्दै जाँदा चाइनामा चाहिँ म एक्लो नेपाली रहेछु. हजुर कस्तो लाग्यो त्यतिखेर चाहिँ त्यो एउटा चाइनाको बसाइ अनि त्यो चाइना गभर्मेन्टले त्यो खालको उपाधि दिँदाखेरि त्यो सम्मान गर्दाखेरि त्यो सम्मान भन्दाखेरि पनि मैले कम्पिटिसनबाट पाएको उसले भनेको अब कम्पिटिसन त एउटा भइ नै हाल्यो त्यो त त्यसरी नै त्यसलाई छनौट गर्ने तरिका थियो भने त्यो एक हिसाबमा पछि त सम्मानै भयो नि होइन. छनौट भइसकेपछि सम्मान पाएको कुराले चाहिँ एकदम खुसी लाग्यो.
अब यसमा चाहिँ तर दायित्व चाहिँ बढ्यो यो दिनुको अर्थ के हैन भन्दाखेरि एउटा रिसर्चरलाई ल्याएर खाली दिनभरि उसलाई ल्याबमा खटाएर मात्रै काम गराउनु उहाँको उद्देश्य नै होइन यसले सोसियो इकोनोमिक डेभलपमेन्ट के गर्छ जुन देशबाट आउनुभयो त्यो देशको रिलेसनसिपलाई यसले कसरी गर्छ र एज अ ह्युमन नेचर यसले एज अ ह्युमन पपुलेसनमा यसले एकाडेमिक सेक्टरमा अथवा हेल्थ सेक्टरमा के चेन्ज गर्छ भन्ने रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ ए त्यो दायित्व झन् अझ बढ्दै बढ्दै जान्छ अझ मैले केही गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँमा झन् अझै वृद्धि हुँदै गयो त्यो त्यसमा नै हुन्छ त्यो नियममै पाइसकेको व्यक्तिहरूको यो यो चाहिँ भविष्यमा अझ बढी गर्नुपर्ने चाहिँ क्राइटेरिया नै छ त्यो चाहिँ स्वाभाविक प्रक्रिया स्वाभाविक प्रक्रिया हो अब यो तपाईँको जुन अध्ययन तपाईँको एकाडेमिक कुराहरूलाई छाडेर अब 20 वर्षदेखि तपाईँ चिनमा हुनुहुन्छ चाइनामा हुनुहुन्छ होइन नेपाल र चाइनाको जुन एउटा रिलेसन छ त्यो आफ्नो ठाउँमा छँदै नै छ भाषामा हामी अलिकति फरक छौँ होइन तर सम्बन्धलाई हेर्ने हो भने धेरै नजिक छौँ है र पछिल्लो समयमा चाहिँ यो चाइना र नेपालको जुन सम्बन्धलाई लिएर पनि विभिन्न खालको जुन गतिविधि टिक्का टिप्पणीहरू भइरहेका छन् जुन पोलिटिकल क्षेत्रमा आएको जुन तरङ्गले होस् अथवा अन्य क्षेत्रकोले होस् के पाउनुहुन्छ तपाईँ चाइनामा बस्नुहुन्छ नेपाल र चाइनाको बारेमा कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ तपाईँले सुरुमा त माफ गर्नुहोस् है म सरलाई एउटा कुरा के पहिल्यै जानकारी दिउँ म कुनै राजनीतिज्ञ होइन होइन म कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि छैन होइन त्यसरी सोध्न खोजेँ होइन तपाईँको जुन चाइना बसाई र नेपाल हजुर एउटा त्यहाँ चाइना 20 वर्ष बसेको हिसाबले र नेपाली भएको हिसाबले त्यहाँ बुझेको हिसाबले चाहिँ म केही भन्न सक्छु तर राजनीतिक स्तरबाट चाहिँ म भन्न सक्दिनँ किनभने मलाई त्यति ज्ञान भएन तपाईँले जुन प्रश्न सोध्नुभयो यो 20 वर्षदेखि हो अफकोर्स किनभने मैले के बुझेँ भन्दाखेरि हामी नै सुरुमा चिन जाँदाखेरि कल्चरली एकदम डिफ्रेन्ट छ हामी नजिक छौँ एकदम नजिक छौँ हाम्रो एउटा हिमालले मात्र छुट्याएको छ हिमाल पारी चाइना छ हिमाल पारी हामी छौँ होइन एउटा एउटा हिमालले मात्रै छुट्याएको हो तैपनि नजिक हुँदा हुँदै पनि हामी निकै टाढा भएको जस्तो किन भयो भन्दाखेरि हामीसँग कनेक्टिभिटी कम छ ट्रान्सपोर्टेसन कम छ पिपुल टु पिपुल रिलेसनसिप कम छ त्यो कारणले गर्दाखेरि पछिल्लो समय हामीले चाइनासँग नजिक हुँदा हुँदै पनि टाढा भएको हामीसँग फिलिङ थियो तर अब 20 वर्ष अगाडिको चिन मात्रै होइन कि 20 वर्ष अगाडिको संसार र 20 वर्ष पछिको संसार यो यो सेम छ होइन न नेपाल सेम छ न नेपाली सेम छ न चाइना सेम छ न चाइनिज सेम छन् होइन सबै परिवर्तन हुँदै गयो टेक्नोलोजी चेन्ज भयो इन्फर्मेसन चेन्ज भयो मान्छेले बुझ्ने कुरा चेन्ज भयो सबै चिज चेन्ज भयो होइन त्यसले गर्दाखेरि अब बिस्तारै बिजनेस सेक्टरमा चेन्ज भयो धेरै नेपालीहरू चिन जान थाल्नुभयो अब त्यसले गर्दाखेरि चाहिँ कल्चर बिस्तारै हामीले बुझ्दैछौँ मैले चाहिँ के अहिलेसम्म मेरो अनुभवमा के छ भन्दाखेरि कुनै देशसँग सम्बन्ध वृद्धि गर्न पहिला चाहिँ हरेक पिपुल टु पिपुलमा चाहिँ कल्चरल ट्रस्ट हुनु पर्दो रहेछ हामीले कल्चर नै नबुझिकन त्यो देशसँग रिलेसन गाभ्न सक्दैन जुन देशसँग हाम्रो कल्चर पहिलादेखि नै मिलिआएको छ 100 वर्ष 200 वर्ष अथवा 1000 वर्ष त्यो देशसँगको रिलेसन अलि बेग्लै किसिमको देखिन्छ तर जुनसँग रिलेसन हाम्रो यो कल्चरल रिलेसन छैन त्योसँग चाहिँ फेरि रिलेसन अति घनिष्ठ भए पनि हेर्दाखेरि चाहिँ होइन भन्ने जस्तो फिलिङ आउँछ किनभने अब हामीसँग समय सकिन लागेको छ 20 वर्षदेखि तपाईँ चाइनामा हुनुहुन्छ यो नेपाल र चाइनाको जुन दूरी पनि कमै छ होइन कतिचोटि आउजाउ गर्नु छ आवश्यकता अनुसार आउँछु जान्छु अहिले मलाई न्याम्सले नेपाल मेडिक यो हाम्रो न्याम्सले नेसनल एकाडेमी अफ मेडिकल साइन्सले पनि एउटा जिम्मेवारी अब भिजिटिङ प्रोफेसर भनेर दिनुभएको छ अब त्यहाँ मेरो उद्देश्य चाहिँ नेपालमा पनि एउटा संस्था बनाएर त्यहाँ रिसर्च सेन्टर बनाएर 6 महिना चिन र 6 महिना नेपाल बसौँ भन्ने उद्देश्य हो यसको साथसाथै यो बस्यो भने मैले चिनको विकासको बारेमा पनि यहाँ केही गर्न सकौँ मेरो उद्देश्य यही हो कि चिनमा बसेर म व्यक्तिगत र मेरो रिसर्च सेन्टरलाई माथि उठाउनुभन्दा पनि म नेपाली भएको नाताले समग्र नेपाललाई चाहिँ कसरी राम्रो गरौँ भन्ने मेरो उद्देश्य अब अहिले चाहिँ तपाईँको जुन नेपाल बसाइको क्रममा यहाँ आउनुको तात्पर्य के हो अहिले के को लागि तपाईँ चाहिँ नेपाल आइरहनु भएको छ यो 2-3 कारण छन् एउटा त्यही जुन मेरो प्रमुख कारण भनेको त रिसर्च सेन्टर र न्याम्सको कुरा हो अर्को साथसाथै यो बुद्ध सम्मेलन भएको छ जुन चिनियाहरूले चाहिँ विश्वास गर्छन् के विश्वास गर्छन् बुद्ध भगवान् चाहिँ नेपालमा जन्मिनु भएको हो लुम्बिनीमा जन्मिनुको हो भनेको त्यो विश्वास गर्छन् मैले पनि आफ्नो सक्दो स्तरबाट चाहिँ यो कुरा चाहिँ चाइनामा गरेँ होइन अनि त्यसबाट एउटा चाहिँ हाम्रो फेरि साङ्सी प्रोभिन्सले पनि एउटा मूर्ति स्थापना गर्ने
हुनुहुन्छ लुम्बिनीमा यही क्रम कागज र सक्दो चाइनिज अब डेलिगेसन आयो भने यहाँ नेपाल गभर्मेन्टलाई केही हेल्प होला भनेर सरहरूले बोलाउनु भएको हो र त्यो साधारण एउटा लुम्बिनीलाई चाइनामा चाहिँ कसरी प्रमोट गर्ने बुद्धिज्म चाहिँ कसरी प्रमोट गर्ने जुन हाम्रो 25-60 वर्ष भइसक्यो बुद्धिज्म आएको तर यसको मतलब यो होइन कि चाइनिजहरू चाहिँ बुद्धिस्ट बन्न आएको अथवा म बुद्धिस्ट हुँ अथवा म के हुँ म बुद्धिज्म बुद्धिज्मको विस्डमलाई फलो गर्ने हो त्यसले मान्छेलाई डिसिप्लिनमा राख्छ चाइनिजहरू पनि आजभोलि उनीहरू बुद्धिस्ट बन्न आएको होइन लुगा बुद्धिस्ट लगाएर त्यहाँ गर्न आएको होइन उसले बुद्धिज्मलाई फलो गर्न आएको राम्रो कुरा त कुनै पनि धर्मबाट लिन सक्छौँ हजुर अब अन्तिममा भनिदिनु होला हजुर जुन युवा हुनुहुन्छ तपाईँ होइन चिनमा जुन तपाईँको एउटा अध्ययन छ त्यहाँबाट जुन उपाधि पाउनु भएको छ र कतिपय युवाहरू अहिले पनि फोकटमा समय बिताइरहेका छन् होइन देशको लागि केही गर्नुपर्ने समयमा युवाहरू बरालिरहेका छन् एउटा युवा भएको नाताले एउटा सानो सन्देश के छ समयलाई खर्च नगर्नु हेर्नु समय भनेको एकचोटि सकेपछि सक्यो युवा भनेको सर मैले त त्यही अझ पनि भन्दैछु मैले नेपालमा अनेस्टली भन्दाखेरि युवाको डेफिनेसनै बुझेको छैन हामीले कतिलाई युवा भन्छौँ सरले मलाई एकचोटि भनिदिनुहुन्छ भने म त्यही अनुसार भन्थेँ 20-40 वर्षका हुन् युवा या 40-60 वर्षका हुन् किनभने पत्र पत्रिका पढ्दा आफूभन्दा बुढो मान्छे देखेको हुन्छु तै पनि युवा भनेर भन्या हुन्छन् अब उहाँहरूले त को समय थाहा भएन तर युवाको परिभाषै अलिकति नेपालमा अलिकति डिफ्रेन्स देखेँ मैले होइन कसलाई भन्नुहुन्छ युवा तर जुन भनौँ न अब हामीले जुन बाहिरबाट भन्छौँ 20 अब प्रोडक्टिभ एज भनेको 20-30 इयर्स होइन त्यो एजलाई चाहिँ खेर नफालौँ सानो व्यापारै गरौँ बाहिर गएर त हामी गर्दैछौँ 20 लाख युवा विदेशी भनेर 30 लाख युवा विदेशी भनेर हामी न्युज पढ्दैछौँ त्यहाँ पनि तलब देख्दाखेरि 20-30 हजार नेपाली तलब पाएको देख्छौँ त्यो पैसा र त्यो चिज हाम्रो नेपालमा छ एउटा सानो पसल गर्नुहोस् लाज मान्नुपर्ने कुरै केही छैन मैले पनि सबै काम गर्छु म रिसर्चर हुँ तर मैले यति पनि भने भन्दाखेरि मेरो भोलि इकोनोमीमा केही सपोर्ट हुन्छ भने म किराना पसल पनि चलाउँछु त्यसले के फरक पर्छ त्यसले केही फरक पर्दैन म युवाहरूलाई त्यही भन्छु कि आफ्नो समय नष्ट नगरौँ काम गर्ने धेरै छन् सिपमूलक टेक्नोलोजिकल स्टडी गरौँ अब अहिले टुरिज्म त्यत्रो विकास हुँदैछ समय खर्च नफानिकन चाइनिज भाषा सिकौँ यसले तपाईँलाई धेरै राम्रो गर्नेछ अब त्यतिकै बसेर चिया कफी खाएर त्यसले केही पनि हुँदैन कि एउटा भाषै मात्रै पढौँ न एउटा चिनिया भाषै मात्रै पढौँ चिनिया टुरिस्ट जुन बढी आउने समयमा बढी भन्दा बढी आउने छन् उनीहरूको लागि त प्रयोग हुन्छ कुनै कम्प्युटर स्किलै सिकौँ त्यसमा के हुन्छ कुनै पनि एउटा टेक्निकल स्टडी गरौँ त्यो जुन समय छ त्यो समयको जुन सुई छ त्यो सुई अन्तर्गत रहेर हामीले खेर नफाल्यो भने अवश्य पनि हामीले आफ्नो उपलब्धि त अलिक बढाउन सक्छौँ त्यस्तो इनर्जेटिक छौँ तर हाम्रो युवाहरू त संसारमा सबभन्दा बढी इनर्जेटिक हुन् नि 30 लाख मान्छे कतार दुहा मलेसियाको त्यत्रो 40-45 डिग्रीमा काम गर्न सक्ने व्यक्ति यति नेपालको यति हाम्रो गुड इन्भाइरोमेन्ट छ 30-32 डिग्रीमा हेर्नुहोस् त न एसीको जरुरी छ न हिटरको जरुरी छ यसमा त धेरै काम गर्न सक्छन् नि बाटोमा मात्रै गएर हो हडताल ढुङ्गामुढा मात्रै नगरौँ भन्ने त्यो परिपाटी चाहिँ अझैसम्म पनि कायमै रहेको छ दुःख लाग्दो कुरा यही नै छ समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ नमस्ते सबैलाई धन्यवाद र यति चाहन्छु नेपाली युवाहरू जागौँ किनभने देश बनाउने भनेको युवाहरूले हो चिनमा पनि अहिले युवाहरूले जसरी देश बनाउँदैछन् हामी पनि उनीहरूबाट सिकौँ र देशको लागि के गरौँ भन्ने मेरो शुभकामना छ र मिलेर गरौँ हजुर नमस्ते दर्शकहरू उहाँ हुन्थ्यो प्राध्यापक डाक्टर राजीव कुमार झा उहाँ चिनमा बसेर अनुसन्धान गरिरहनु भएको छ जुन क्यान्सर रोगसँग सम्बन्धित रहेर उहाँ भन्दै हुनुहुन्छ कि जुन परम्परागत जुन चिकित्सा पद्धति जुन औषधि छ त्यो सँगसँगै अहिले आधुनिक जुन युगमा प्रवेश गरिरहँदाखेरि जुन यो वेस्टर्न मेडिसिनलाई पनि त्यस सँगसँगै लिएर गयो भने अवश्य पनि त्यसको सफलता अझ बढ्दै जानेछ भन्ने उहाँको धारणा रहेको छ उहाँको जुन अनुसन्धान छ त्यो अनुसन्धानले एउटा ठोस निर्णयमा पुगेर त्यसले केही गरोस् हाम्रो यही शुभकामना छ उहाँलाई कार्यक्रम हेरिदिनु भयो यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार